दर्शक मानबाबु होइस नेपाल इन्टरनेशनल बिग डिस्कोर्समा तपाईं सबैलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ। पछिल्लो समयमा नेपालका पूर्व प्रधानमन्त्री त्यसै गरी मन्त्रीहरू विभिन्न दलमा आबद्ध व्यक्तित्वहरूसँग हामीले सिधा बहस गर्यौँ र रोडको आवाज सडकको आवाजलाई सम्बोधन गरिएन नि भनेर हामीले प्रश्नहरू पनि तिर्स्यायौँ र सडकका आवाजहरूलाई कुस्ने काम पनि गर्यौँ अहिलेको वर्तमान सरकारले। र वर्तमान सरकारको चौतर्फी आलोचना भइरहेको छ र नेकपा जस्तो सबैभन्दा ठुलो शक्तिशाली पार्टीभित्रको एउटा जुन अहिले भित्र एउटा पद र पोजिसनका लागि हाबी भइरहेको छ राजनीति, त्यसलाई लिएर पनि अहिले कोभिडको मारमा रहेका नेपाली नागरिक असन्तुष्ट हुनुहुन्छ र केही दिन अगाडि मात्रै केन्द्र शाहीलाई पक्राउ गरियो, उहाँलाई पक्राउ गरियो र राहत वितरणै गर्दै गर्दा तर उहाँहरूको प्रश्न अझै पनि यथावत रहेको छ। महेश बस्नेत, तत्कालीन आइजिपी सर्वेन्द्र खनाल, किसान श्रेष्ठ लगायतले लकडाउनको उल्लङ्घन गरेर यो एउटा किसिमको उहाँलाई चाहिँ खोरमा राखिनन् भन्ने प्रश्न यथावत रहेको छ। र हामीसँग ज्ञानेन्द्र साईजी उपस्थित भइसक्नु भएको छ वोइस नेपालको यो प्लेटफर्ममा। उहाँ चाहिँ हाम्रो नेपाल हामी नेपालीका संयोजक हुन्छ। तपाईँलाई कार्यक्रम स्वागत छ। नमस्कार। हजुर नमस्कार। र यो तपाईँको जसरी पटक पटक होइन खोरमा हाल्ने काम भइरहेछ नि, के हो यो नेपाल सरकारको यो गतिविधिलाई कुन रूपमा लिने? अब यो गतिविधिलाई के भनौँ, यो कस्तो भनेपछि आफू पनि काम नगर्ने, अरूलाई पनि काम गर्न नदिने, आफू तानाशाही बन्ने। पहिला पहिला किन 62-63 सालको आन्दोलनलाई हेर्ने हो भने, 46 सालको आन्दोलनमा हेर्ने हो भने एकतन्त्रीय शासनको अन्त्य, नागरिकको प्रत्याभूति र विधिको शासनका लागि यत्र आन्दोलन जनयुद्धसम्म भयो हजुर। तर पनि उनीहरूको व्यवहार भनेको न त तपाईँको विधिको शासन छ, मलाई बिना कारण पक्राउ गरिन्छ। ल हेर्नुहोस् न, एउटा नागरिकलाई पहिला भनिन्छ संक्रमण एन अन्तर्गत उल्लङ्घन गरेको कारणले पक्राउ गर्ने भन्छ, पछि तपाईँको अभद्र व्यवहारको मुद्दा लगाउँछ, भने पछाडि सरकारै कन्फ्युज छ र मलाई झुटो केसमा पक्राउ गर्यो भनेर सम्मानित सर्वोच्च अदालतले पनि ममाथि तपाईँको तपाईँको फैसला गरिसक्यो, नजिर बठाइसक्यो र यस्तो गहिरो न्यायिक काम गर्छ तर आफ्ना कार्यकर्तालाई सडकमा उफ्रिदिन्छ र भोकभोकै बसेका मजदुरलाई तपाईँको खाना खुवाएकै रूपमा, चामल राहत बाँडेकै रूपमा मलाई पक्राउ गरिन्छ। स्वयं ठाउँमा गएर यिनीहरूले न त राहत बाँड्छन् न त चामल दिन्छन्, जो भिडियोहरू बजारमा अहिले आएका छन्। यसले के देखायो भने ज्ञानेन्द्र शाहीले गर्दाखेरि जनताहरूले सडकमा चामल खान पाए, सरकारको आलोचना गर्न सुरु गरे, किनभने त्यो काम त वास्तवमा सरकारले गर्ने हो नि। यो भनिरहँदा किनभने सरकारसँग स्रोत छ, पैसा छ, सम्पत्ति छ, सेना छ, प्रहरी छ, आर्मी छ, अब हामीसँग त केही पनि छैन नि, तर पनि हामीसँग विचार छ, मन छ। यो गरिरहँदाखेरि ममाथि पक्राउ गरियो, पक्राउ गरेर जेल हालियो। मलाई जेल हाल्दाखेरि त्यति दुःख परेको थिएन, तर मैले जो जो मान्छेलाई राहत बाँड्नुपर्ने थियो, जो जो मान्छे भोका थिए, ती मान्छेहरूलाई यिनीहरूले राहत बाँड्दै भइदिए भए म जेल बस्दाखेरि मलाई आपत्ति हुन्थेन। तर यिनीहरूले मलाई जेल हालेपछि ती मान्छेको भोको पेटलाई आजसम्म पनि कसैले फेरि उपलब्ध गराएको छैन। त्यो मुद्दै होइन, त्यो जो पत्रिकाले लेखेको झुटो, मैले 2-4 पत्रिकालाई, नेपालको टप मिडियालाई पनि, सम्पादकलाईसम्म मैले कुरा गरेँ, तपाईँहरू अलिकति बुझेर लेख्नुहोस्, अलिकति सर्वोच्च अदालतले भोलि तपाईँको अलिकति मानहानिको केस चल्न सक्छ, अलिकति पत्रकार भएपछि पत्रकारिताको अलिकति अलिकति भए पनि कुनै सत्य कुरा लेख्ने आँट गर्नुहोस्। किनभने त्यो मलाई अभद्र व्यवहारको मुद्दा थियो, मलाई लकडाउन उल्लङ्घनको व्यवहार मुद्दा होइन। ओके, देशमा न्यायालय छ, सर्वोच्च अदालतले सिधै आदेश दियो नि सरकारलाई, केन्द्र शाहीलाई अदालतमा उपस्थित गराउनुहोस् 24 घण्टाभित्र र उहाँलाई पछि छोडिदिनुहोस्, होइन? ओके, र अब ज्ञानेन्द्र शाहीजी, जस्तो अहिले हामी COVID-19 मारमा छौँ होइन, नेपालमा भोकमरी पनि छ, युवाहरूको अवस्था हेर्ने भने एकदम विचित्र छ, प्रवासमा पनि अल्पत्र अवस्थामा छन् र हाम्रै नेपाल भारतको सिमानामा पनि अल्पत्र अवस्थामा छन्, ल्याउन सकिरहेको छैन। नेपालमा अन्य देशका विमानहरू आउँछन्, चार्टर गरेर चाहिँ पठाइन्छन् अन्य नागरिकहरूलाई, नेपालमा सजिलो छ, सहज छ, किनभने पैसा लाग्ने कुरा हो सबभन्दा पहिला कुरो, अनि अर्को कुरो भनेको विदेशबाट आएका नागरिकमा कोरोना छ कि भनेर टेस्ट गरेर ल्याउने कुरा हो,
र उनीहरू आउँदाखेरि कोरोना सर्छ कि भन्ने समस्याको कुरा हो। तर यो कुरा के छ भने विदेशबाट आएका नागरिकलाई क्वारेन्टाइनमा राख्न सकिन्छ सधैँ। कोरोना फेरि कस्तो चिज छ भने यो तपाईँको उनीहरूलाई क्वारेन्टाइन र हामीसँग हुन्छ नेपाल हामी नेपालका संयोजक देसाईजी। यदि त्यसरी राख्ने हो भने मैले आग्रह के गर्न सके भने त्यो राख्ने हो भने सजिलैसँग नेपालमा ल्याएर व्यवस्थापन गर्न सकिन्छ। सरकारसँग बजेट पनि छ, जनताले पाई पाई गरेर नगद र पसिना एक एक गरेर तिरेको बजेट पनि छ। त्यति मात्र होइन, कोरोना रिलिफ फन्ड भनेर उहाँले घोषणा गरेकोमा पनि 2 अर्बभन्दा बढी पैसा छ, 3 अर्बभन्दा बढी पैसा तपाईँको आएर विश्व ब्याङ्कले दिएको छ, अझ युले 9 अर्ब दिने भन्ने कुरा गरिरहेको छ। यत्रो पैसा हुँदाखेरि सजिलै ल्याएर उनीहरूलाई उपचार गरेर नेपाली हुनुपर्नेमा अहिले तपाईँको नेपाली भएकै रूपमा उनीहरू पीडित हुनु परेको अवस्था छ, अभिभावक विहीन हुनु परेको अवस्था छ। ठिकै छ, जापान कोरियातिर त अलि केही नहोला, तर मलेसिया दुबई खाडीतिर हामीले कति काम गरिरहेका छौँ, त्यहाँ हामीले हेर्नुहोस् त्यहाँ उनीहरूको आवाज सुन्दाखेरि पनि आँखाबाट आँसु झर्ने अवस्था छ। भारतमा तपाईँको त्यस्तो अवस्था छ, यो त देशमा सरकारै नभएको मतलब अभिभावकै नभएको घर जस्तो भयो क्या। जसले जे पनि गरे हुन्छ, नेपालका नागरिकहरू त यति सोझा रहेछौँ कि हामीभन्दा सोझो नागरिक विश्वमा काहीँ पनि छैन होला। यदि अमेरिकाको सरकारले अमेरिकाका नागरिकलाई यस्तै गर्दै भइदिया भए, इफ केस जापानका नागरिकलाई जापानको सरकारले यस्तै व्यवस्था गर्दै भइदिया भए जापान सरकारको प्रधानमन्त्रीलाई तपाईँको सस्पेन्स गराएर जेल हालिसकेका जनताले। अब यहाँ सुन्नुहोस्, भुटान जस्तो देशले 2 जना नागरिक काठमाडौँमा फस्यो है, उसले प्लेन चार्टर गरेर यहाँबाट लगेर गयो, तर हाम्रो देश लाखौँ युवाहरू विदेशमा भोकभोकै बसिरहेछन्, यिनीहरू यहाँ झगडा गरेर बसिरहेछन्, कहिले कसको प्रधानमन्त्री, कहिले कसको प्रधानमन्त्री, सांसद अपहरण गर्ने, दुनियाँ काण्डै काण्ड गरिरहेछन् भने अब पनि नेपाली जनताले यिनीहरूलाई मान्छे माने भए कि त हामी पागल हो, कि त पटमूर्ख हो, कि त हामी पशु हो, यहाँभन्दा अरू केही पनि होइन। अब विकल्प आउन तयार छ, विकल्प अब हुनुपर्छ, यसको लागि समाजमा प्रतिष्ठित मान्छेहरू एकजुट भएर अगाडि बढ्नै पर्छ। होइन भने मैले सडकमा कराउनुको पनि अब औचित्य छैन, अरू साथीहरूले पत्र पत्रिकामा लेख्नुको औचित्य पनि छैन, युट्युबमा कराउनुको पनि औचित्य छैन, र टेलिभिजनमा पनि हामीहरूले कराउनु अब औचित्य देखिँदैन। अब विकल्प दिनुपर्छ नेपाली जनताका लागि, मेरो चाहिँ बुझाइ। अहिले अब आज 20 वैशाख 20 होइन, हामी 25 लकडाउनमा छौँ, भारतले अझ 2 हप्ता लम्ब्याइदिएको छ लकडाउन, र हामी यस्तो जटिल परिस्थितिमा छौँ कि विश्वमा लगभग 2,40,000 भन्दा बढीको मृत्यु भइसकेको छ। यदि नेपालमा भयावह भयो भनेदेखि रोगभन्दा पनि भोगले मर्ने सम्भावना बढ्दो देखिन्छ। र तपाईँहरू जस्तो व्यक्तित्वहरू फिल्डमा राहत वितरण गर्दै गर्दा अपहरण गर्ने काम पनि भइरहेछ सरकार थ्रुबाट, होइन, त्यो त देखियो सल्लाहै, र प्लस स्वतन्त्र व्यक्तित्वहरूलाई पोच्ने काम पनि भयो, र अब नागरिक त असन्तुष्ट छन् नि, तपाईँहरूको पक्षमा हुनेछ? होइन, यस्तो भयो, के भयो भने अब मैले भन्न खोजेको के सुन्नु, उदाहरणका लागि ओम्नी ग्रुपले जस्तै भ्रष्टाचार गर्यो भनेर मुद्दा पनि हालियो, मुद्दा दर्ता पनि भयो। मेरा मित्र, परम मित्र र मेरा अभिन्न मित्र तथा माननीय सांसद रमेश पौडेलको संयोजकमा गएर मुद्दा दर्ता गरिहाल्यो प्रदेश सांसद। मुद्दा दर्ता गराइसके पछाडि त अब त्यो मुद्दा दर्ता भइसके त्यसको त तपाईँको पुरै छानबिन गर्नुपर्ने, त्यसको डकुमेन्ट लिनुपर्ने, त्यसलाई सिल गर्नुपर्ने, त्यस्तो प्रक्रिया हुन्छ नि त। कारवाही नै गर्दैन, मुद्दै दर्ता गरे पनि त्यो प्रहरी भन्ने कुरा कहाँ हो, कसको प्रहरी होला क्या, मतलब त्यो कस्तो क्या, नागरिकलाई पनि दुईटा विभेदले देख्ने। ज्ञानेन्द्र शाहीले चामल बाँड्दै थिए लकडाउन उल्लङ्घन पक्राउ गर्ने, एन महरले तपाईँको सडकमा नाराबाजी गर्दै थिए पुलिसले स्यालोट गर्ने। अब हेर्नुहोस् है, यो देशको उही एन महर पनि यो देशको नागरिक हुन्, म पनि यो देशको नागरिक हुन्, ज्ञानेन्द्र शाहीले लकडाउन उल्लङ्घन गर्यो रे पक्राउ गर्ने रे, महेश बस्नेतले सांसद अपहरणसम्म गर्ने, सर्वेन्द्र खनालहरूले उनीहरूलाई चाहिँ स्यालो, यस्तो कानुन भएको देशमा। अब यहाँ सुन्नुहोस्, अब भएपछि मेरो बुझाइ के छ भने यिनीहरूलाई जति मुद्दा लगाए पनि, जति तपाईँको केस लगाए पनि, त्यो छानबिन गर्ने मान्छे त यिनीहरूका कार्यकर्ता नै छ, यिनीहरूले घोषित गरेका कर्मचारीलाई के छ, बढुवा यिनीहरूले गरिदिन्छन्, सरुवा यिनीहरूले गरिदिन्छन्, कर्मचारीले त्यही भएर यिनको अगाडि काम गर्न सक्दैनन्। प्रहरीको कुरा गर्ने हो भने बिचरा, मैले कस्ता प्रहरी पनि देखाएको छु भने अस्ति जेल पर्दाखेरि 18 वर्षसम्म पनि एउटा सहीको पोस्टमा काम गरेका, एउटै पोस्टमा लास्ट
दशमन बाबु हामीसँग ज्ञानेन्द्र साई जी हुनुहुन्छ। एकछिन पछ है अठार मेरो फोन आएर बिजमा डिस्टर्ब भइरहेको छ, म त्यबाट आग्रह गर्न चाहन्छु 18 घण्टासम्म तपाई हामी अलि पछाडि सर्दिनुस्। ओके ज्ञान जी, यस अठार घण्टासम्म 18 वर्षसम्म सबै माफ गर्नुहोला, 18 वर्षसम्म एउटै पोस्टमा काम गर्न बाध्य प्रहरी अधिकारीहरू छन्। अब उनीहरूको बढुवा गर्नका लागि यी मन्त्रीहरूले गर्छन्, यो सांसदहरूले गर्छ, मन्त्री परिषदले गर्छ। भएपछि अब त्यो जसको पार्टी आएको छ, त्यो जो पार्टी सरकारमा आएको छ, त्यसको तपाईँको उनीहरूले दुनो सोझो गर्नु पर्यो, मात्र उहाँहरूको बढुवा हुन्छ, क्यापासिटीको आधारमा हुँदैन। यस्तो अवस्था यदि सिर्जना भइदियो भने समस्या के आउँछ भने हजुरको, अनि अब उनीहरूले जति अपराध गरे पनि उनीहरूलाई कारवाही नगर्ने जो कारण देखिएको छ, अब यसको अन्त्यका लागि त सडकमा कराएर मात्र अब काम छैन भने यिनीहरूलाई सत्ता र शक्तिबाट आउट गर्नुपर्छ मात्रै काम छ। सत्ता र शक्तिबाट आउट गर्नुपर्छ, ओके राइट। र व्यवस्था जस्तो न्यायपालिका कार्यपालिका व्यवस्थापिका बीच कोअर्डिनेटिभ भूमिका हुनुपर्छ, सहयोगी भूमिका चाहिँ हुनुपर्छ म मान्छु, तर हस्तक्षेप भइरहेको देख्छौँ नि हामी, प्रत्यक्ष रूपले हस्तक्षेप गर्छौँ हामी। हस्तक्षेप गरेको छ नि, के गरेको छ भने व्यवस्थापिका कार्यपालिका र न्यायपालिका विधिको शासनमा आफ्नो सेपरेट रूपमा चल्ने हो र एउटाको अधिकार अर्काले ओभरराइडिङ गर्ने होइन, आफ्नो हिसाबले काम गर्ने हो। तर यहाँ के देखिन्छ भने अब व्यवस्था कार्यपालिका व्यवस्थापिकालाई कार्यपालिकाले व्यवस्थापिकाले पुरै कार्यपालिकालाई ओभरराइड गर्छ, प्रधानमन्त्रीज्यूको विरुद्धमा भ्रष्टाचारको मुद्दा लाग्छ, मुद्दा दर्ता हुन्छ, तर उनको एउटा सामान्य फाइलसम्म चेक गरिँदैन। अब के भयो, व्यवस्थापिकालाई कार्यपालिकाले के गर्यो, ओभरराइडिङ गर्यो। त्यहाँ न्यायपालिकाले तपाईँको सर्वोच्च अदालतले छानबिन गर जा भनेर उसले घोषणा गर्नुपर्ने विशेष अदालतले, त्यो पनि के छ, चुपचाप तैँ चुप मै चुप सुन्तली भाष, बुझ्नुभयो, हामीले बच्चा पढ्थ्यौँ नि, त पनि चुप म पनि चुप। यो कारण किन हुन्छ भने अख्तियार अनुसन्धान आयोगको प्रमुख आयुक्तलाई नियुक्त गर्दा, आयुक्त र प्रमुख आयुक्तहरू नियुक्ति गर्दाखेरि राजनीतिक नियुक्ति हुन्छ, पार्टीले सिफारिस गरेका जो सरकारमा छ त्यही पार्टीले सिफारिस गरेका मान्छे भए पछाडि समस्या के हुँदो रहेछ भने उनीहरू उनका विरुद्धमा जानै नसक्छन्। मैले यो कुरा भनेको होइन, यो कुरा अख्तियार अनुसन्धान आयोगका प्रमुख आयुक्त माननीय ज्यूले भन्नुभएको हो कि यो नेताहरूका विरुद्धमा तपाईँको यदि हामीले एक्सन लग्यौँ भने हाम्रो जागिर जान्छ भनेर कान्तिपुर पत्रिकाको फ्रन्ट पेजमा छापिएको हो। भने पछाडि यो कसरी भयो, यदि स्वतन्त्र रूपमा तपाईँको आइसके पछाडि यो संवैधानिक आयोगको प्रमुख राजनीतिक नियुक्त बन्द हुने भने मात्र काम हुन्छ। यसका लागि यिनीहरू किन शक्तिशाली भएका छन् भने जनताले यिनीहरूलाई सांसद र मन्त्री बनाइदिएका छन् अनि त्यसको यिनीहरूले मिसयुज गरिरहेछन्। अब त्यो शक्ति कोसँग छ, सिर्फ जनतासँग छ। अब जनताले यिनीहरूलाई पदबाट पत्यच्युत जबसम्म गर्दैनन्, यिनको शक्ति जबसम्म खोज्दैनन्, नेपाल कहिले पनि विकास हुँदैन, नेपाल यस्तै हुन्छ, यहाँभन्दा झन खराब मान्छे आउँछन् अनि यो देशलाई लुटेर बस्छन्। अनि म सडकमा कराउँछु, हेर्नुहोस् एचबी सर, तपाईँ टेलिभिजनमा कराउनुहुन्छ, हामी कराउँदा कराउँदा हाम्रो घाँटी सुक्छ, तर केही पनि हुँदैन यो देशमा। ओके ज्ञानेन्द्र साईजी, यो सङ्कटको घडीमा पनि चिनबाट ल्याएको स्वास्थ्य सामग्रीमा पनि प्रत्यक्ष अनियमितता भएको छ र प्लस 17 करोडको काण्ड होइन, यो पनि अब यो मेटिँदै गइरहेछ क्या, यस्तो नै हुन्छ, यो सही छ, यी सबै कुराहरूलाई माफी आम माफी दिनुपर्छ। यो तपाईँ जापानमा हुनुहुन्छ, यदि जापानको कोही मन्त्रीले यदि यसरी घोटाला गर्यो भने जापानको प्रधानमन्त्री त्यहाँको राजाले के गर्छन् होला भन्नु त, जनताले के गर्छन् होला, यस्तो महासङ्कटको बेला पनि तपाईँको आएर भ्रष्टाचार गरे भने चाहिँ के गर्छन् होला। मान्छेले गर्ने काम होइन यो, पशुले गर्ने काम हो, पशुले पनि यस्तो गर्दैन क्या, कुनै एउटा पशु भिरबाट लड्यो भने अर्थात् काहीँ कसैले कुकुरले मानौ न गाईहरूको बथान छ, कुकुर टोक्न आयो भने कुकुरलाई सबै गाईहरू मिलेर लखेट्छन् क्या। हामीले जियोग्राफीमा हेरेका छौँ, टक्क पारे भैँसी र अर्नाहरूको ग्रुप पुरै छ, तर सिंह र लायनले तपाईँको आक्रमण गर्यो भने त्यो लायनलाई सबै अर्नाहरू मिलेर आक्रमण गरेर त्यो लायनलाई भगाएका हामीले भिडियो हेरेका छौँ नि, पशु हुन्। तर हाम्रो देशमा कोरोना एउटा महामारी आएको छ, त्यसले देशलाई पुरै डुबाइरहेको छ, मान्छे रोइरहेका छन्, मान्छे लकडाउनमा छन्, महासङ्कट छ, सङ्कट मात्र होइन यो के हो, महामारी र महासङ्कट। यो महासङ्कटको बेला पनि त्यो औषधिको सामग्रीमा भ्रष्टाचार गरेर बस्छन्, प्रधानमन्त्री भन्छन् यिनले भ्रष्टाचार गरेका छैनन् भन्छन्। 3500 रुपियाँ पर्ने थर्मल गन, पहिला 1800-1900 पर्थ्यो, यो लकडाउनको कारणले गर्दा व्यापारीले पनि अलिकति महँगो बेचे, 3500 पर्ने बजारमा पाइने थर्मल गनलाई 15,000 किनेका छन्। अझ प्रधानमन्त्री भन्छन् भ्रष्टाचार गरेका छैनन्, किनकि उहाँ सुत्नु भएको छ ओछ्यानमा, उड्न सक्नुहुन्न, कसैले गएर कानमा
यस्तो गरेर प्रधानमन्त्रीज्यू भ्रष्टाचार गरेका छैन भन्थ्यो, त्यही कुरा बाहिर बोल्थ्यो। अब सुन्नुहोस् न, अनि स्वास्थ्य मन्त्रालय के भन्छ, यो अलि लकडाउनको कारणले गर्दाखेरि यताउति गर्दाखेरि महँगो पर्यो भन्छ स्वास्थ्य मन्त्रालयले। है तपाईँको कुरा, हजुरको कुरा सुन्नुहोस्, हामीले त्यतिखेर तत्कालीन जहाँ यिनीले चाइनाबाट सामान खरिद गरेका थिए, त्यही चाइनाको गुन्जाउमा जहाँबाट खरिद गरेका थिए त्यसैको आसपासको अर्को एउटा सप्लायरसँग बुझ्दाखेरि यिनीहरूले करिब करिब 54 करोड रुपियाँ गुम्ल्याएका छन्। यो बिचमा अध्यादेश ल्याउने यिनीहरूलाई के भन्नु, केही भन्नुपर्ने कारणै छैन, मानवता पुरै हराइसक्यो। बेमौसमी बाजा बजाउने काम पनि सरकारले गर्यो, अध्यादेश ल्यायो, फिर्ता लग्यो, राष्ट्रपतिले सिग्नेचर गर्नुहुन्छ, पुनः त्यसपछि आत्मा आलोचना भन्नुहुन्छ। एउटा देशको होइन गौरवशाली पोजिसनमा बसेको व्यक्तित्वबाट यो समयमा एउटा अल्झ्याउने काम हुन्छ, समय बर्बाद गर्ने काम हुन्छ, एउटा नराम्रो खेलको चाहिँ परिस्थिति अगाडि बढ्छ, यसलाई कुन रूपमा लिनुभएको छ ज्ञानेन्द्र साईजी? एउटा कथन भने, एउटा रवि लामिछाने दाईको मैले एउटा कार्यक्रम हेरेको थिएँ, उहाँले एउटा कुरा सुरुमै भन्नुभएको थियो, बडा मलाई मजा लागेको थियो, जनता र नागरिक यो सरकारले तपाईँलाई बचाउला भनेर सोच्नुहुन्छ भने तपाईँहरू गलत हुनुहुन्छ, यो सरकार सिर्फ कुर्ची बचाउन लागेको छ, तपाईँ आफै सुरक्षित भने जस्तो भइसक्यो। यस्तो अचम्मको भइसक्यो कि यो देशमा तपाईँको यस्तो अचम्म भइसक्यो कि जसको हामीले परिकल्पना पनि गर्न सक्दैनौँ, परिकल्पना भन्दा पनि बाहिर छ। देश पुरै महामारीमा छ, यिनीहरू कुर्ची ताना तान, कहिले राष्ट्रपति ती राष्ट्रपतिले त्यो अध्यादेश ल्याउनुभन्दा अगाडि उनले एउटा अध्यादेश ल्याइदिए पनि हुन्थ्यो त, विष्णु पौडेलको छोरा र हाम्रो के अरे ईश्वर पोखरेलका छोरा ओम्नी ग्रुपले महामारी लुटेको छ सरकार यसको छानबिन गर भनेर अध्यादेश ल्याइदिए भइदिए भए ती महारानीलाई हामीले ताली पत्याउन सक्छ। महारानी त पार्टीबाट मात्र चल्नु भएको छ, उहाँ महारानी उहाँ राष्ट्रपति भन्दा पनि अब महारानी जो, किनभने जनतालाई लकडाउन भएको बेला त उहाँले यस्ता अध्यादेश ल्याउने प्रधानमन्त्रीको निर्देशनलाई ठाडै अस्वीकार गर्नुपर्थ्यो नि, यो महासङ्कटको बेला यो काम गर्ने होइन भन्ने। तर उहाँले के सिर्फ पार्टीको फाइदाका लागि, खड्ग प्रसाद ओलीज्यूको व्यक्तिगत फाइदाका लागि अध्यादेश ल्याउने फिर्ता लिने, यो पहिला किन ल्याए थाहा छ, मधेसी दल छ नि जो मधेसको दलहरू जो राजापा साजापा त्यसलाई फुटाएर पक्क पारेर अनि यताबाट अर्को बनाएर मिलाएर मन्त्री पद खाउँला, प्रधानमन्त्री तपाईँको 5 वर्षको लागि होला सोचेर अध्यादेश ल्याए, पछि समस्या के भइदियो भने मधेसवादी दल र बाबुराम भट्टाईको टिम नफुट्ने भयो, नफुट्ने भएपछि त्यो अध्यादेश ल्याउने भने प्रचण्ड फुटेर गएर फेरि प्रचण्ड प्रधानमन्त्री भइदिने भयो तिनीहरू, अनि आफै माथि गाह्रो हुने भयो। सांसद अपहरणको कुरा पनि उठ्यो नि त, के भन्नु यसको चाहिँ योजनाकार को, केन्द्र साईजी? यसको योजनाकार त प्रधानमन्त्री भन्दा अर्को मान्छे त हुनै सक्दैन, किनभने प्रधानमन्त्री भन्दा अर्को मान्छे हुनै सक्दैन। तर एउटा कुरो के छ भने, मलाई एउटा कुरो अचम्म के लागिरहेको छ भने, नेपाल प्रहरीका आइजिपी भइसक्नु भएको मान्छे पनि यस्तो काममा लागेको देख्दा प्रहरी सङ्गठनकै विजित भयो कि भन्ने मलाई महसुस लाग्छ। स्वतन्त्र प्रहरीहरू जो रात दिन 18-18 घन्टा ड्युटी गराएर यो प्रहरी सङ्गठनको विजित हुन्छ भनेर उनीहरूले तपाईँको यस्तो 18 घन्टा ड्युटी गर्दाखेरि पनि तपाईँको सडकमा हिँडेका मान्छेलाई के भन्छन् थाहा छ, सर नमस्कार गर्छन् क्या, तर तिनीहरूले धानेको इज्जतलाई एउटा आइजिपीले, वास्तव उहाँ आइजिपी नै जस्तो हुनुहुन्छ, कारण किनभने उहाँले पिएसओ लिनुभएको छ, सरकारको सेक्युरिटी लिनुभएको छ, अनि उहाँले त्यो गरेपछि अब यस्तो क्या सर, यसलाई ब्रिफिङ गर्नुपर्ने म आवश्यकता देख्दिनँ। कारण यसो, एउटा घर जलेको छ, मान्नुहोस् एउटा घर जल्यो, त्यहाँभित्र परिवार छन्, 5 जनाका परिवार छन्, घर आगो लागिसक्यो अनि परिवारहरू बाहिर निस्किरहेका छन्, एउटाले मुक्का अर्काको गालामा हान्छ, अर्काले अर्काको गालामा मुक्का हान्छ, पुरा झगडा पारेर बस्छन् कि आपसमा, घर जलिसक्यो, झगडा गर्ने समय होइन केन्द्र साईजी, यो मैले एउटा कुरा, अब मेरो बुझाइ छ, अब ती मान्छे जो घर जलिरहेको बेला पनि त्यो झगडा गरेर जो मान्छे बस्छन् नि, जो मान्छे बस्छन् ती मान्छेलाई हामीले के भन्छौँ, कि त पटमूर्ख भन्छौँ, कि त पागल भन्छौँ, कि त तपाईँको मानवतै नभएका अमानवीय प्राणी हुन्छौँ नि, ठ्याक्कै त्यस्तै भयो। देश लकडाउनमा छ, विदेशमा जनता रोइरहेका छन्, नागरिक तडपिरहेका छन्, खान पाएका छैनन्, औषधि उपचार भएको छैन, आफ्नो घर जान पाएका छैनन्, यहाँ पैसा सकिसक्यो, नागरिक भोकभोकै छन्, त्यतातिर ध्यान छैन। आज केपी प्रधानमन्त्री बन्ने कि खड्ग ओली बन्ने कि उपेन्द्र यादव बन्ने कि भावना मटराई बन्ने कि अर्को कुनै नयाँ बन्ने कि भनेर पुराका पुरा यिनीहरू पुरा मिटिङमा छन्,
यिनीहरू सिर्फ कुर्ची बचाउन लागेका छन्, अब पनि नेपाली जनताले यो कुरा बुझेनन् भने हामी मान्छे होइन, हामी पशु हो। वर्तमान सरकारले के गर्नु पर्थ्यो र अहिले के गरिरहेको छ? वर्तमान सरकारले गर्नुपर्ने के थियो भने कोरोना राहत कोषलाई अलिकति तपाईँको आएर यसलाई फन्डिङ गर्न पर्थ्यो, यसलाई युटिलाइजेसन गर्न पर्थ्योसँग। अनि अर्को कुरा के गर्नु पर्थ्यो भने कोरोना राहत कोषलाई युटिलाइज गर्न पर्थ्यो, कोरोना राहत कोषलाई अलिकति युटिलाइजेसन गर्न पर्थ्यो। अनि सरकार पछि दल सबै मिलेर, जसरी हामी सामाजिक अभियन्ताहरू मिलेर काम गर्दैथ्यौँ, त्यसै गरी मिलेर तपाईँको जनताका घर घरमा जानु पर्थ्यो, नागरिकलाई भोकभोकै हुन नदिनु पर्थ्यो, अनि युनाइट हुन पर्थ्यो। यतिखेरको समय भनेको सरकार परिवर्तन गर्ने र सरकार फाल्ने कुरा होइन, अनि यसलाई यसरी गरेर एउटा मानवता देखाउनु पर्थ्यो त नेपाली जनताले पाली पर्थ्यो, तर यिनीहरूलाई मानवता छैन, मानवता भइदिएको भइदिए अब यस्तो हुँदैन। मैले एउटा कुरा आग्रह गरेँ हजुरलाई, राणाकालमा हामीले एउटा कथन सुनेका थियौँ हजुरलाई, सबैलाई थाहा होला कुरा, यो 1990 आउँदाखेरि तत्कालीन राणा प्रधानमन्त्रीले 1990 भुइँचालो आउँदाखेरि तत्कालीन राणा प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने, प्रधानमन्त्रीज्यूले यदि कसैले यो महासङ्कटको बेला कालोबजारी गरेको छ भने त्यो व्यक्तिलाई 5 मान्छे साँची राखेर काटिदिए हुन्छ, मका आउनु हुँदैन भने। यसको उदाहरण के देखिन्छ भने ती कुर जहानिए राणा शासनका शासकहरू पनि महासङ्कटको बेला जनताको हितमा काम गर्थे भन्ने कुरा त्यसले पुष्टि गर्छ क्या। यिनीहरू त त्यो कुर जहानीय राणा शासनका शासक भन्दा पनि तल्लो स्तरका भए, नि अझ कुर भए नि। ज्ञानेन्द्र साईजी, यो बेलामा भ्रष्टाचार गर्नेहरूलाई के गर्नुपर्छ, कस्तो किसिमको कारवाही गर्नुपर्छ? अब कारवाही गर्नलाई अख्तियार अनुसन्धान आयोग छ, ज्ञानेन्द्र साईको हातमा कारवाही गर्ने अधिकार त छैन, ज्ञानेन्द्र साईको हातमा पनि छैन, रवि लामिछानेजीकोमा पनि छैन, तपाईँको हात छैन, अरू कुनै सामाजिक अभियन्ताको हातमा त कानुन छैन, कानुन त यिनीहरूकै हातमा छ। हामीले आवाज उठाइदिन सक्ने हो, आवाज उठाउने हो, प्रहरी कहाँ पुर्याउन सक्ने, प्रहरीले पनि अब मान्छेलाई लिँदैन, अख्तियार अनुसन्धान आयोगमा मुद्दा दर्ता भएका मान्छेलाई त अहिले छानबिन गर्दैन भने अब तपाईँ आफै सोच्नुहोस् के गर्छ। अब अपहरण गर्छन् सांसद, नेपालको कानुनमा प्रष्ट के लेखिएको छ भने कुनै पनि मान्छेलाई अपहरण अर्थात् तपाईँको बन्धक बनायो भने प्रहरीले मुद्दा जाहेरी नलगे पनि आफै पक्राउ गर्नुपर्छ, तर प्रमाण सहितको जाहेरी लिँदाखेरि पनि प्रहरी मुद्दासम्म दर्ता गराउँदैन भने यो देशमा शासन छ त सिर्फ केपी ओलीका आसे पासेले मात्र यो देश चलायो, जनता छैन नि यो देशमा, जनताका लागि यो प्रहरी छैन यो देशमा, जनताका लागि कानुन छैन भन्ने जस्तो फिलिङ प्रहरीले गराएको, किनभने प्रहरी त सबैको साझा हो नि, होइन र प्रहरी त सबैको साझा सङ्गठन हो, सिर्फ केपी शर्मा ओलीज्यू र उहाँका आसपास र उहाँका बाबुबाजेको सम्पत्ति बेचेर खाएको तलब त खाएको छैन नि प्रहरीले, हामी जनताबाट उठाएको राजस्वले नै तलब खाएको हो। बरु केपी शर्मा ओलीको केही व्यापार बिजनेस छैन, उहाँबाट बरु केही पनि लगाएको छैन होला, बरु उहाँले नै राज्यको पैसा लिनु भएको छ, तर हामी जस्ता जनता, तपाईँ जस्ता जनता, तपाईँ रेमिटान्स पठाउनुहुन्छ घर आफ्नो आमालाई, त्यसबाट केही प्रतिशत रकम यिनीको सरकारको राज्य कोषमा जान्छ, त्यो रकमबाट तपाईँको के भएको छ, प्रहरीले तलब खाएका छन्। तर अपराध भयो भनेर मुद्दा दर्ता गर्न जाँदाखेरि दर्ता, मलाई पनि त्यही गरेका थिए, यिनीहरू टेकुमा मुद्दा दर्ता गर्न जाँदाखेरि मुद्दा दर्ता लगाएको थिएन नि भने पछाडि यो देशमा अब के छ भने पार्टीको कार्यकर्ता भयो, केपी शर्मा ओलीज्यूको नजिक भइयो भने कानुन सानुन सबै लाग्ने, होइन केपी शर्मा ओलीज्यूको नजिक भइएन, अलि टाढा भइयो भने पछाडि त कानुन भन्ने कुरा सबै हुनु पर्थ्यो। अहिलेको प्रधानमन्त्री पनि केपी शर्मा ओलीजी हो है, एउटा कुरो, प्रधान न्यायाधीश पनि उहाँ नै बस्नु भएको छ, प्रहरीको आइजिपी पनि उहाँ नै हो, बुझ्नुभयो, किनभने उहाँले फैसला गर्दै हिँड्नु भएको थियो पहिला पहिला, भनेपछि यसलाई अब चेन्ज गर्नुपर्छ, यसलाई चेन्ज, विधिको शासन। वर्तमान सरकार असफल भयो पूर्ण रूपले, यो सफल कहिले थियो र यो सुरुवातदेखि अहिलेसम्म कहिले पनि असफल थिए। एउटा मात्रै काम भन्नु पर्यो यो सरकारको, मलाई एउटा कुरा एजबी सर मलाई के लाग्छ भने एउटा मात्रै यस्तो काम होस् कि जसले हामीले खुलेर प्रशंसा गर्न सकौँ, एउटा पनि काम छ, अब निकास भनेको सर अहिले तत्काललाई हामीले निर्वाचन गर्न सक्दैनौँ, तर अहिले तत्काललाई हाम्रो काम के हो भने यिनीहरूलाई खबरदारी गरिराख्ने, तपाईँले आफ्नो ठाउँबाट खबरदारी गर्ने, मैले आफ्नो ठाउँबाट खबरदारी गर्ने, कहिले काहीँ सचेत हुन्थे कि यिनीहरू खबरदारी गर्दा गर्दै कहीँ कतै त सचेत पनि भएका छन् होइन, सचेत गराउने, अब आउने इलेक्सनमा विकल्प दिने, अब विकल्प दिएनन् भनेपछि तपाईँ हामी कराउनुको अर्थ नै हुँदैन, आजबाट तपाईँ हामी कराउन छोड्दै हुन्छ, किनकि अब आउने पनि फेरि यिनीहरू नै हुन्, बरु केपी शर्मा ओली नआउलान् शेरबहादुर देउवा आउँछन् मानौ न,
शेरबहादुर देउवा यहाँभन्दा गतिला पनि छैन, सोच्नुहोस् न। भने अबका मान्छेहरूले देश विकास गर्छु भनेर बाहिर विकास गरेन भनेर मात्र भन्नुभन्दा यसरी गर्नुपर्छ र यिनीहरूलाई सत्ता र शक्तिबाट किकआउट गर्ने तपाईँको विकल्प तयार हुनुपर्छ। यसका लागि समाजका राम्रा राम्रा मान्छे एकजुट हुनैपर्छ। यहाँभन्दा अर्को विकल्प म देख्दै देख्दिनँ। समाजका जो प्रतिष्ठित मान्छे छन्, जो समाजमा काम गरिरहेका छन्, जो आवाज उठाइरहेका छन्, जस्तै तपाईँ हुनुभयो, लगायतका ज्वाला बहिनी भन्, त्यसपछि रविजी भए, रविदाई भए, रवि लामिछाने, त्यसपछि कुलमान घिसिङहरू, प्रेम कै कुलमा प्रेम कैदीहरू, त्यसपछि गएपछि तपाईँको महावीर पुनहरू, प्रेम सञ्जेलहरू, म भए, लगायतका रमेश खरेलहरू, जो समाजमा अहिले काम गरिरहेका छन्, अब एकजुट हुनुभन्दा अर्को विकल्प म देख्दिनँ। त्यो भने मात्रै हुन्छ, होइन भने हामीले तपाईँको यो कराउनुको कुनै अर्थ देख्दिन सक्छ। ओके ज्ञानेन्द्र साईजी, अहिले तपाईँ एउटा अपोजिसनको स्ट्रङ पिलर हो, होइन, र यी व्यक्तित्वहरू ज जसको नाम तपाईँले लिनुभयो एक ठाउँमा ल्याउने ल्याएर नेतृत्व गर्न सक्नुहुन्न आजको दिनमा, त्यो अवसर त छ, होइन? यो नेतृत्व गर्नुपर्ने हुन्छ, हेर्नुहोस्। तर के छ भने अहिले हामी आफ्नो काममा छौँ। कसरी काममा छौँ भने हेर्नुहोस्, म सामाजिक अभियन्ता हो, मैले आफ्नो आवाज उठाउने काम हो, राहत दिने काम हो, मुद्दा हाल्ने काम हो, जनतालाई सचेत गराउने काम मेरो तर्फबाट मैले गरेको छु। रवि लामिछानेको काम यतिखेर के हो? रवि लामिछाने दाइको काम, उहाँले पत्रकारको भूमिकाबाट नागरिकलाई सचेत गराउने काम हो, त्यो काम उहाँले गर्नुभएको छ। महावीर दाइको काम के हो? उहाँले इनोभेसन गर्ने हो, इन्भेसन गर्ने हो, बिचरा त्यो इनोभेसनको लागि सरकारले पैसा नदिएर तपाईँहरू जस्तै सामाजिक अभियन्ताले उठाएर पैसा दिनु, बुझ्नुभयो? भनेपछि यो त सरकारले गर्नुपर्ने काम हो नि, वास्तवमा सरकारले गर्नुपर्ने काम हो नि, किनकि सरकारसँग 15 खर्ब रुपियाँ छ, पैसा छ नि, तर पनि दिएन नि। बरु आफ्ना कार्यकर्तालाई औषधि उपचार गर्न जाँदाखेरि यिनीहरूले दिन्छन्, देख्नु भएको छ, औषधि उपचार गर्दाखेरि आफ्ना कार्यकर्तालाई पैसा दिन्छन्। केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले 20 करोड भन्दा बढी पैसा राज्य कोषबाट लगिसक्नु किडनी उपचारका लागि, तर महावीर पुनलाई 2 करोड रुपियाँ, 5 करोड 3 करोड 4 करोड 9 करोड रुपियाँसम्म पनि यिनले दिन सकेन। तपाईँ हामीले देख्यौँ नि, प्रष्टै देख्यौँ नि। हो भनेपछि अहिले उहाँले त्यो काम गरिराख्नु भएको छ। कुलमान घिसिङ दाईलाई बारम्बार भ्रष्टाचारको मुद्दा लाउँछौँ भन्दै हिँडेको छ, देख्नु भएको छ तपाईँले, बजार देखिराख्नु भएको छ। उहाँले गरेको काम भन्दा पनि उहाँलाई मुद्दा लाउने काम गर्दै गर्दैछ। अब मलाई राहत बाँडेको केसमा पक्राउ गर्छ, खुट्टा भाँच्छ, आक्रमण गर्छ, देख्नु भएको छ नि। हामीले त सरकारको काम गरे हो नि, विकासको काम, हामीले अरू काम त गरेको होइन, हामीले विकासको काम गरेको। यो भइरहँदाखेरि मेरो बुझाइ के छ भने, अब अहिले जसरी गरेका छौँ गर्दै गरौँ, र अब नेक्स्ट कुरामा तपाईँको हामी एकजुट हुनुभन्दा अर्को विकल्प छैन, यदि साँच्चै देश विकास गर्ने हो। आफ्नो क्षेत्रमा आफ्नो हामीले रोटी सेकाउने हो भने पछाडि त केही पनि भएन। मैले मेरै तामा गरेर हाउ गर्दै गरे भयो, तपाईँले पनि त्यस्तै गर्दै कुरा कार्यक्रम चलाउँदै हिँडे भयो, तर साँच्चै यो देशलाई अगाडि बढाउने हो भनेपछि अब पनि सत्ता यिनीहरूको हातमा दिएर यदि अगाडि कोही बढ्छ भने हेर्नुहोस् सर, विकास हुँदैन। मिठो लाग्छ, धेरै साथीहरूले मलाई भन्छन्, के भन्छन् एकैछिन, धेरै साथीहरूले के भन्छन् भने, हेर हेर राजनीति गर्न खोज्यो, तर केपी शर्मा ओलीको ओलीले आज प्रचण्डले शेरबहादुर देउवाले त्यो काम किन गरिरहेको छन्, उनीहरूसँग सत्ता छ, शक्ति छ, जनताको मत छ, त्यो भएर उनीहरू पावर भएर गरे, त्यही पावरबाट निकाल्नलाई उनीहरूलाई प्रतिस्पर्धन गर्नै पर्छ, मात्र मुलुक विकास होइन भने हामीले त्यतिकै खोकेर केही पनि हुनेवाला छैन। अब युनाइट हुनै पर्छ, त्यहाँभन्दा अर्को विकल्पै देख्दिन। ओके, र तत्काल अहिले समस्या विकासतिर, अहिले समस्या पुल निर्माणतिर, होइन, भवनहरू निर्माणतिर, हामीले एयरपोर्ट निर्माणतिर होइन केन्द्रित, अहिले भोगमरी छ, तपाईँको भोगमरी अझै पनि तपाईँको दिनभरि ज्याला गरेर खाने व्यक्तित्वहरूको मुखमा ताला लागेको छ ज्ञानेन्द्र साईजी। तपाईँले राहत वितरण गर्दै गर्दा तपाईँलाई रोक्दा कति ठुलो यहाँ मुभमेन्ट चल्यो, बाहिर हेर्नुभयो नि सञ्जालमा। अब यहाँ सुन्नु, ओके, भन्नुहोस् भन्नुहोस् हजुरले कुरा गर्नु। ओके, र अब के गर्ने? अब एउटा किसिमको यो चाहिँ समस्याबाट माथि उठ्नुको लागि सरकारले चुप लागेर हुन्छ भने जनतालाई ल ठिक छ, लकडाउन फलो गर्छन्, हाम्रो नागरिकले गरिरहेका छन्, लकडाउनको फलो काइन्डली गरिरहेछन्, तर सरकारभित्र चुप लागेर बस्ने त होइन। सरकार त कुर्सी ताना तानमा व्यस्त छ नि, आज सचिवालय मिटिङ, आज घचिवालय मिटिङ छ यिनीहरूको, यिनीहरू त कुर्सी ताना तानमै व्यस्त छन्। यहाँ जनता भोकै मरण पनि मतलब छैन, पुरा संसार कोरोनासँग लडिरहेको थियो, यो सरकार मसँग लडिरहेको थियो, देख्नु भएको छ? प्रधानमन्त्रीले उता रेड कार्ड फालिदिनु भयो गौतमका लागि,
वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने भनेर अब चुनाव किन गराएको भनेर सर एसबी सर चुनाव किन गराएको हारेको मान्छे देशको प्रधानमन्त्री हुने भने चुनाव किन गराएको मजाक गरेको त्यसो भने ज्ञानेन्द्र साईजीलाई उठाइदिए भयो नि हाम्रो माग त त्यो होइन मेरो बुझाइ के छ भने हामीहरू भन्दा पनि जनताका विकल्प तयार भएका मान्छेहरू अब एकजुट हुनुपर्छ सर मेरो बुझाइ किन भनेपछि अब देश विकास गर्ने कुरा हो हेर्नुहोस् हामीहरू पनि अब पछाडि पढ्यौँ केही गऱ्यौँ भने पछाडि हेर्नुहोस् गल्ती हुन्छ मान्छेबाट गल्ती नहुने भन्ने हुँदैन बुझ्नुभयो कि नै तर त्यसलाई सुधार्दै अब युवाहरूले नेतृत्व लिँदै तपाईँको यिनीहरूलाई बर्खास्त गर्नै पर्छ अब त्यो भयो भने हो अब हारेको मान्छे देशको तपाईँको यदि प्रधानमन्त्री हुने हो भने चुनाव के का लागि गराएको केही आवश्यक देख्नुहुन्छ तपाईँ चुनाव अनि खर्च किन गराएको जे गरे भयो राजा राजा नेपालको सबैभन्दा ठुलो शक्तिशाली दल नेकपा तपाईँको एजेन्डामा आउन सफल भएको छ अहिले लास्ट आवरमा प्रधानमन्त्रीज्यू असफल हुनुभयो तपाईँ कुर्सी छोड्नुहोस् तपाईँ अध्यक्षबाट यहाँ छोडिदिनुहोस् होइन र अहिले जुन अध्यादेश आयो स्वास्थ्य सामग्रीमा जुन अनियमितता देखियो र सांसद अपहरणको कुरा आयो यी सबै कुराले गर्दा प्रधानमन्त्रीज्यू असफल हुनुभयो भनेर त वामदेव गौतम प्रचण्ड त्यसै गरी माधव कुमार नेपाल जगन्नाथ खनाल होइन डाक्टर भीम रावल भनिरहेछन् त यसो यो यो समयमा भन्ने होइन यो समयमा मिलेर जाने हो प्रधानमन्त्री असफल भयो होला तर यो कोरोना बेला यस्तो गर्ने होइन भन्ने हो क्या टाइम हुन्छ क्या हरेक चिजको म ज्ञानेन्द्र साई हाम्रो अभियान हाम्रो नेपाल हामी नेपाली अभियान सबभन्दा ठुलो सरकारको विरोध गर्यो भन्दै मलाई यिनीहरूले आक्रमण गरे हुन् कि होइन भन्नुहोस् त हो नि हो मलाई धेरै पटक आक्रमण गरे एक वर्षमा चार पटक भन्दा बढी आक्रमण गरे तर पनि लकडाउनको बेला यो सरकारको साथ र समर्थनमा जानुपर्छ भनेर 50,000 रुपियाँ राज्य कोषमा दिनुपर्छ घोषणा गर्ने अभियान हो कि हो नि सरकारले लागू गरेका लकडाउन सिस्टमलाई पूर्ण रूपमा पालना गरौँ भन्दै हिँड्ने व्यक्ति हामीहरू हो कि होइन हो नि यो मानवता आउनु पर्यो क्या यतिखेर तपाईँको यहाँभन्दा अगाडि कोरोना आउनुभन्दा अगाडि के हेरेर बस्यो त्यतिखेर चेन्ज गरेर यिनीहरू त के त मौकाको फाइदा मौकाको फाइदा छोप्ने अनि कतिखेर फाइदा छोपौँ र कुर्ची हट्याउँ भन्ने मात्र छ कुर्चीको लडाइँ हो यो यसमा ठुलो कुरै नगरौँ सर किनभने मानव जाति र मानवीयका भएका मान्छेले यसमा क्रिटिसाइज नगर्दा हुन्छ किन यो अमानवीय अहिले तत्काल डक्टर गर्ने काम त छ बोल्नु त पर्छ बोल्न छोड्नु हुन्न अहिले युवाहरूले युवाहरूको समस्या विदेशका विभिन्न राष्ट्रहरूमा एकदमै अप्ठ्यारो अवस्थामा बसिराख्नु भएको छ इभन उहाँहरूको अवस्था हेर्ने हो भनेदेखि तपाईँले पनि विभिन्न च्यानलहरूमा चाहिँ देखिराख्नु भएको छ विभिन्न मिडियाहरूमा देखिराख्नु भएको छ उहाँहरू आफ्नो चाहिँ वालबाट बोलिराख्नु भएको छ हामीलाई मेसेज गरिराख्नु भएको छ कस कहिले हो हामी हाम्रो अवस्था भोकै छौँ तिन चार दिन भयो खाना खाएका छैनौँ भोकै छौँ अल्पत्र अवस्थामा छौँ यो मात्रै सुनिराख्नु परिरहेको अवस्था छ विडम्बना छ केन्द्र साईजी के गर्ने अब हो यही कुरामा मैले के भनेको थिएँ हिजो एउटा इन्टरभ्यूमा के भनेको थिएँ आजभित्र सुन्नु होला अर्थमन्त्रीले योजना अर्थमन्त्रीले यदि योजना माग्यो भने हामी योजना दिन तयार छौँ कसरी विदेशका नागरिक ल्याउने एकै दिनमा बढी पनि चाहिँ पुरै रूपमा तपाईँको कसरी विदेशमा भइरहेका नागरिकलाई नेपाल ल्याउने कसरी देशको अर्थतन्त्रमा तपाईँको सुधार गर्ने त्यो योजनाका लागि एक दिन मात्र भए पनि हामीलाई योजना मात्र अर्थमन्त्रीले लिएर जानुहोस् अर्थात् त्यो अधिकार एक दिनका लागि मात्र भयो भने हामीलाई दिनुहोस् हामी योजना बनाउँछौँ योजना त एकै दिनमा बन्ने हो नि त त्यो योजना त पछि लागू हुने हो अनि यसरी जानुपर्छ भनेर हामीले पुरै खाका सहित तयार पारेर हाम्रोसँग डकुमेन्ट छ पुरै इकोनोमिक अहिले यति छ यो इकोनोमीमा प्रोडक्टिभ सेक्टरलाई यो गर्नुपर्छ जस्तै सर्भिस सेक्टरलाई यो गर्नुपर्छ अनि आएर ट्रेजरी बिलहरू बोन्ड पेपरहरू इस्यु गर्नुपर्छ ठुल्ठुला तपाईँको उद्योग व्यवसायी र मारवाडीसँग जसँग क्यास रिजर्भ छ जोसँग लिक्विडिटी हाई छ उनीहरूलाई यसरी गर्नुपर्छ अनि सर्भिस सेक्टरको ट्याक्सलाई यसरी रिलिफ गर्नुपर्छ बेरुजोलाई यसरी उठाउनुपर्छ अर्थात् जसले जसले यहाँभन्दा अगाडि ट्याक्सलाई ट्याक्स रिलिफ लगाएको थिए जसले ट्याक्स तपाईँको रिटर्न लगाएको थिए तिनीहरूको उठाउनुपर्छ अनि आइसकेपछि तपाईँको पेन्डिङ भएको ट्याक्सलाई उठाउनु पर्यो यसरी हामी योजना बनाउँछौँ भनेर मैले एउटा टेलिभिजनमा अन्तर्वार्ता दिइरहँदाखेरि पार्टीका केही पत्रकार र केही झोला मात्रै बोकेर हिँडेका सिर्फ झोला मात्रै बोक्ने आज पनि सामाजिक सञ्जालमा ज्ञानेन्द्र साईले हावा कुरा गर्यो भन्छन्
भने यी जनताको दिमागमा के छ भन्नुहोस् त? ज्ञानेन्द्र शाहीले अवसर खोज्यो अरे, ज्ञानेन्द्र शाही अर्थमन्त्री भयो अरे, हामी विरोध मात्र गर्न जन्मिया होइनौँ के सर, विकल्प पनि दिन जन्मेका हौँ। अब विरोध पनि जान सक्छ, अब विकल्प दिनुपर्छ र अबको योजना के हुन्छ, कसरी अगाडि बढ्ने र एउटा किसिमको यो तरिका त हुँदैन। योजना मैले पनि देखिरहेको छु, तपाईँलाई सुर्खेतबाट काठमाडौँ ल्यायो कुटेर होइन, र हड्डी भाँचिन्जेलसम्म, र चितवनमा तपाईँ माथि दिन दहाडै आक्रमण भयो घोचियो, काठमाडौँमा त कतिचोटि तपाईँ माथि हातपात भयो। यी सबै कुरा हेर्दै जाँदाखेरि जनताको भावनामाथि प्रहार भएको देखिँदैन अहिलेको राज्यबाट? हो, अब यही कुरालाई अब यस्तो छ क्या, यो अर्थमन्त्रीज्यूले एउटा कुरा बुझ्नुपर्छ, भारतमा के छ भने हामी भारतमा पढिरहँदाखेरि भारतमा आर्थिक बजेट पारित गर्नभन्दा अगाडि विभिन्न सेक्टरका विद्यार्थीहरूसँग, विभिन्न तपाईँको विज्ञहरूसँग, अर्थात् विभिन्न सेक्टरका मान्छेहरूसँग अर्थ मन्त्रालयले छलफल चलाउँछ क्या, अनि एउटा डकुमेन्ट लिएर अनि कहाँ समस्या आउन अनि ठ्याक्क त्यो बजेट बनाउँछ। सायद विश्वभरि पनि त्यो प्रचलन छ, जापानमा पनि त्यो प्रचलन होला हजुरको, तर नेपालमा अर्थमन्त्री कसैसँग पनि सोध्दैनन्, आफू पनि गर्दैनन्, अरूलाई पनि सोध्दैनन्। अनि त्यो 5 अर्ब रुपियाँ कसरी प्रयोग गर्ने यो कुरा एक दिनमा गर्छौँ भने हामी त्यो जो रिलिफ फन्डमा उठेको छ, अब यो योजना दिँदाखेरि आज नरेन्द्र शाहीले चामल दिएको अर्थमन्त्री हुनलाई रहेछ भनेर कमेन्ट हान्दैछ। अब ती नागरिकको दिमाग टक्कै बुझ्ने खालको दिमाग छैन, त्यही दिमागले गर्दा आज केपी शर्मा ओलीहरूले राज गरिरहेको, त्यही दिमागले गर्दाखेरि आज यो लकडाउनको बेला पनि उहाँ रोएर प्लिज हजुर खाना दिनुहोस् भनेर अभियन्ताले पेट भराइदिएछ, सरकारले भराउनु पर्ने ठाउँमा अभियन्ताले भराइराखेका छन्। त्यही दिमाग भएर त्यो दिमाग अब परिवर्तन गर्छ। जस्तै तपाईँ जापानमा हुनुहुन्छ, मलाई ठोकेर भन्नु स्याजबिजी, जापान विकास भएको जापानका दलहरूले हो नि, जापानका नागरिकले हो नि, त्यहाँका नागरिक सचेत छन् त्यही भएर त्यो विकास छ। कोरिया विकास भएको त्यहाँका नागरिकले हो, तर नेपालका नागरिकहरू त्यो बुझ्न सक्ने क्यापासिटीमा त हामी छँदै छैन। हामी म अहिले पनि के भनिरहेको, अब हेर्नु पत्रकारले के लेखिदिए, अहिले पनि म के भन्दैछु, योजना यस्तो बनाउन सकिन्छ कि एक दिनको योजनाले मुलुकलाई पुरै कायापलट, अर्थतन्त्र पुरै, तपाईँको अर्थतन्त्र, विदेशमा रहेका नागरिकलाई सजिलै उद्धार गर्ने योजना एकै दिनमा बनाउन सकिन्छ, धेरै दिन पनि चाहिँदैन। यो कुरा मैले भनिरहँदाखेरि के भने, एक दिनमा अर्थमन्त्री दिनुहोस् ज्ञानेन्द्रजी, ज्ञानेन्द्रले भने काया पलट गरिदिन्छ। देख्नुभयो पत्रकारको हैसियत, यस्ता पत्रकार छन्, ती पत्रकारिताले गर्दाखेरि यो देशका नागरिकलाई गलत बाटोमा लग्या छ। अनि अर्को कुरो, नागरिक के बुझ्छन्, बाहिर कराएर केही पनि हुँदैन, त्यो ढुक्क हुनुहोस् हेर्नुहोस्, सडकमा जति कराए पनि, तपाईँ केपी ओलीलाई मुद्दा हाल भनेर भन्थे नि हामीलाई पहिले, खै किन अख्तियारमा मुद्दा नहालेको, लु हाल्यौँ त खै त पक्राउ गयो, भने यिनीहरूको सत्ता र शक्तिबाट आउट गर्यो भने मात्र यिनीहरूलाई कारवाही गर्न सकिन्छ भन्ने अब विकल्पमा जान जरुरी छ। होइन भने हामीले कराउनुको अर्थ छैन, हामीले ठाउँ ठाउँमा आमसभा गर्नुको अर्थ छैन, किनभने नागरिकलाई सचेत बनाउनु हाम्रो धर्म हो, हामी गरिराखेका छौँ, त्यति मात्र कराएका मात्र छैनौँ नि, हामीले त आफ्नो काम पनि गरेका छौँ। तर अब यतिले हुँदैन, यो कुरा नेपालका प्रत्येक नागरिकले बुझ्नुपर्छ, यदि त्यतिसम्म बुझ्ने यदि क्यापासिटी छैन भने, त्यो दिमाग छैन भने, नेपालका नागरिकको बाहिरै बसेर बाहिरै कराएरै देशै विकास हुन्छ भनेर यदि सोच्ने यदि कसैका क्या, जस्तै उदाहरणका लागि कुलमान घिसिङलाई हाम्रो विद्युत नेपाल विद्युत प्राधिकरणको सियो नबनाएर बाहिर एउटा सडकमा राखेर कुलमानजी तपाईँको योजना दिनुहोस् भने देश बिजुली अहिले हट्थ्यो, लोड सेडिङ हट्थ्यो, हट्दैन थियो, उहाँलाई त्यो अधिकार दिने ठाउँमा उहाँ पुग्नुभयो, त्यो काम गर्नुभयो, हुन्थ्यो हुँदैन थियो? हो, यस्तै अब यिनीहरूलाई सत्ता र शक्तिमा फाल्नलाई यिनीहरूलाई नै गेट आउट गर्ने विकल्प दिन तयार छन्। होइन भनेपछि नेपालका नागरिकले त्यो कुरालाई पनि राजनीतिक रूपमा बुझ्छन्, यो पनि मजाकका रूपमा बुझ्छन् भने पछाडि हेर्नुहोस्, यो देश कहिल्यै पनि विकास हुँदैन। तपाईँ ढुक्क हुनुहोस्, तपाईँहरू जस्ता युवाहरू छन् नि अफिसर विदेशमा 80 लाख छ, ती युवाहरू यो देशमा नफर्के फर्किँदै फर्किन पाउँदैन, किनकि देशमा केही विकासै हुँदैन त कसरी फर्किने? हजारौँ युवाहरू होइन, लाखौँ युवाहरू उहाँले विदेश जान्छन्, करोड पुग्छन्, अब यस्तै हालत हुने हो भने बुझ्दैन नागरिक। मैले त वाक्क लाग्यो हिजो हेरेँ एजबी सर, मैले होइन सामाजिक सञ्जाल, म त वाक्क नदेखेँ,
हामी नेपालीको दिमाग कति रहेछ, यति पनि दिमाग रहेनछ क्या, भनेको कुरो पनि राम्रोसँग नबुझ्ने क्या। यो बुझ्नु पर्यो, अब नागरिक सचेत हुनु पर्यो। एज बी सर, नागरिक सचेत भयो भने, जस्तै मैले गलत गरेँ भनेपछि ज्ञानेन्द्र सही तैँले यो गलत गरिस् कारणसहित, फट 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 कारणसहित क्या, यो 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 कारणसहित त्यो भन्न सक्ने नागरिक अब जन्मिनु पर्यो। तमाम नेपाली युवाहरू हुनु छ अहिले सबै मारमा हुनु छ COVID-19 कारण नेपालमै पनि अत्यधिक होइन एउटा किसिमको समस्या छ। यो समस्याबाट माथि उठ्नको लागि नेपाल सरकारले जति सक्रियता देखाउनु पर्थ्यो त्यो देखाउन सकिरहेको छैन, यो विडम्बना हो होइन। ओके, र के भन्ने यसैका लागि हिजो मैले एउटा टेलिभिजन सोमा यही कुरा गरेको क्या, जस्तै 5 अर्ब बजेट छ सर, जब सरकारले गर्नुपर्ने काम भन्दैछ, 5 अर्ब भन्दा बढी बजेट छ हामीसँग, 5 अर्ब भन्दा बढी बजेट छ कोरोना रिलिफ फन्डमा, 5 अर्ब भन्दा बढी छ, युले 9 अर्ब दिने भन्दैछ, देशको अर्थतन्त्र 15 खर्बको छ, 15 खर्ब मध्ये 2 खर्ब रुपियाँ कोरोना रिलिफको लागि भनेर छुट्याइदिने हो सरकारले। त्यसबाट गइसकेपछि जुन जुन देशमा नागरिक फसेका छन् ती देशमा सरकार पुग्ने, नेपाल फर्किन चाहनेलाई नेपाल ल्याउने, कोरोनाको पिसिआर टेस्ट गरेर, एउटा पिसिआर मेसिन भनेको कति पर्छ सर, प्रत्येक देशमा एक एकवटा मेसिन, एयरपोर्टमा 2 वटासम्म मेसिन राखिदिए भइगयो नि, बढी चाहिँदैन, एउटा मेसिन $16,000-$20,000 छ हजुर पिसिआर मेसिन प्राइस। अनि त्यो किनिसकेपछि त्यहाँ कोरोनाको टेस्ट गर्ने, कोरोना लागेका छन् भने जहाँ सुरक्षित छन् त्यतै बसाल्ने, उनीहरूलाई खानपिनको उचित व्यवस्था गर्ने, विदेशमै बसाल्ने, जो कोरोना संक्रमित छैनन् उनीहरूलाई नेपाल ल्याउने, नेपाल ल्याइसकेपछि जति पनि सरकारी विद्यालयहरू छन् हेर्नुहोस् त 35,000 भन्दा बढी, 1400 भन्दा बढी कलेज छन्, 10 वटा युनिभर्सिटी छन्, प्राइभेट स्कुलहरू त्यही तरिकाले अहिले खाली अवस्थामा छन्। यिनीहरूलाई टक्क क्वारेन्टाइन बनाउने के सर, बुझ्नुभयो, किनभने अरू एक्स्ट्रा खर्च गर्न परेन नि त गर्ने। अनि डक्टरको संख्या भनेको तपाईँ कति छ, 82,000 भन्दा बढी तपाईँको मेडिकल लाइनका मान्छे छन्, 25,000 जना विद्यार्थी मेडिकल लाइनका छन्, यिनीहरूलाई म्याक्सिमम् प्रयोग गर्ने, यिनीहरूलाई तलब दिएर भयो म्याक्सिमम् प्रयोग गर्ने। अनि ठक्क तपाईँको आएर यो ठाउँ ठाउँमा जहाँ जहाँ स्कुल सरकारी स्कुल क्याम्पस छन् ती क्याम्पसमा क्वारेन्टाइन बनाउने, अनि नागरिकलाई तपाईँको सेवा सुविधा दिने। अब प्लेन भाडा ल्याउँदाखेरि सरकारको बजेट ज्यादा जान्छ भन्ने कुरा लाग्छ भने, जसले प्लेन भाडा हाल्न सक्छन्, किनभने हाम्रो विदेशमा काम गर्न गएका मजदुरहरू प्लेनै भाडा हाल्न नसक्ने औकातका त्यति धेरै छैनन् क्या हजुरहरूको, उनीहरूबाट प्लेन भाडा नै लिने, टक्क ल्याएर नेपालमा एउटा सरकारको भूमिका निर्वाह गर्नुपर्छ। र अनि अर्थतन्त्रलाई तपाईँको ट्याक्सको कुरा, यो ट्याक्स रिलिफलाई ल्याउनु पर्यो, बेरुजुको उठाउनु पर्यो, पैसा छैन भने बेरुजु उठाउनु पर्यो नि त, ट्याक्स रिलिफ दिएको मान्छेलाई रिटर्न गराउनु पर्यो, ट्रेजरी बिलहरू बोन्ड पेपरहरू यो गर्न पर्यो। अझ पनि यो सर्भिस सेक्टर र प्रोडक्टिभ सेक्टर छ सर, सर्भिस सेक्टरमा होटल व्यवसायीहरू र यातायात बाहेक अरू सेक्टरलाई त्यति असर परेको छैन, तर प्रोडक्टिभ सेक्टरलाई असर परेको छ। जसले जसले लोन लगाएको छ ब्याङ्कमा, त्यसको लोनको तपाईँको इन्ट्रेस्ट जुन पहिलाको रेट छ त्यसलाई घटाएर ब्याङ्कलाई पनि घाटा नहुने, यता व्यवसायलाई पनि घाटा नहुने गरेर बचेको जो त्यो लोन छ त्यो राष्ट्र ब्याङ्कले तिर्दिनु पर्यो, किनभने व्यवसाय त डुब्ने अवस्थामा छ। अनि त्यो भएर टक्क तिर्दिनु पर्यो, सायद जापानमा पनि तिरिया छ होला, अमेरिकामा त तिर्ने भनेर नै गरिसक्यो, ठ्याक्क तिरिसके पछाडि अनि नागरिकलाई तपाईँको सहजै रूपमा लकडाउन सकिने बित्तिकै न त होटल व्यवसाय मर्छ, न त ब्याङ्क डुब्छ, न त तपाईँको युवाहरू तपाईँको तडपिएर मर्नुपर्छ, पुरै इकोनोमीलाई सजिलैसँग अगाडि बढाउन सकिन्छ भन्ने कन्सेप्ट हिजो मैले दिन खोज्दाखेरि एक दिन ज्ञानेन्द्र साई अर्थमन्त्री भने कायापलट गरिदिन्छ भन्दै थुइक्क ज्ञानेन्द्र साई भनेका छन्, बुझ्नुभयो, तल ए बाबै बाहिर कराएर हुँदैन, यस्ता योजना ल्याउनु पर्छ, त्यो योजना सरकारलाई देखाउनु पर्छ, सरकारले यसरी काम गरोस् भनेर हामीले विकल्प पनि त दिनु पर्यो नि होइन र एडमिसन। ज्ञानेन्द्र साईजी, तपाईँलाई थाहा छ नि हिजो मात्रै प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभयो पार्टी सिङ्गो पार्टी प्रतिवाद गर्छ सामाजिक सञ्जालमा बोल के अरे यो सरकारलाई चाहिँ बदनाम गर्ने नियतले अहिले विभिन्न तरिकाले हावी भए प्रतिवाद गर्नुपर्छ भनेर कडा भाषामा बोल्नुभयो नि उहाँले, त्यसैको होइन उहाँ कमेडी गाइज हो होइन, देशको प्रधानमन्त्री भन्दा नि उहाँ चाहिँ मैले पहिल्यै भनेको थिएँ भद्रगोल सिरियलमा गए हुन्थ्यो होइन, अब सामाजिक सञ्जालमा उहाँको सरकार कामै गर्दैन, सुन्नुहोस् है, विदेशमा नागरिक रहेको छ काम गर्दैन, यिनीहरू कुर्सी तानातान गर्छन्, कसैले विरोध गर्यो भने पक्राउ गर्छ अनि भने यो त कस्तो भयो भने म यो बयानै गर्दिनँ क्या एज बी सर, म थाकेँ क्या यिनीहरूको विरोध गर्दा गर्दै, किनभने बोल्ने शब्द नै सकियो क्या, के भन्ने भने त्यस्तो मान्छेलाई एउटा कुरो छ नि, उरे मूर्खदेखि दैव डराओस् भन्ने एउटा कथन छ नि, हजुर दैव पनि मूर्खदेखि डराउँछ अरे क्या,
बिचारा दैव पनि मूर्खसँग डराउँछ भने जस्तै हामी जनता युनियनसँग बोल्नुपर्ने कुनै शब्द नै छैन क्या, शब्दकोशमै छैन के भन्नु। अन्त जनता के भनेको छ, आज एकजना पत्रकार थिए झापाबाट एजी सर, मसँग भिडन्त भाले भिडन्त गर्दै थिए ती नेकपाका पत्रकार, सरकारले सबै काम गरेको छ भन्दै थियो, आँखामा के लगाइदिएको छ सर भन्नु त एजी सर, त्यो कालो एउटा पट्टी हुन्छ कि क्या हो त्यसमा, त्यो चस्मा लगाएपछि सबै देखिने क्या, सरकारले नगरेका काम पनि देखिने क्या, कस्तो दिमाग क्या नेपाली। होइन हामीले यो पार्टी नै खराब भने होइनौँ नि, हामीले स्वयं ज्ञानेन्द्र शाहीले पनि नेकपालाई भोट हालेका हौँ क्या हामीहरू, बुझ्नुभयो। अब जाँदा जाँदै अहिले भर्खरै मात्रै समाचार आएको छ र दर्शक महानुभावहरू, नेकपाको स्थायी के अरे सचिवालयको बैठक सम्पन्न भएको छ र 25 गतेका लागि स्थायी कमिटीको बैठक बोलाएको छ र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले जुन एउटा अफर दिएको छ तेस्रो अध्यक्षका लागि त्यो अस्वीकार गरिदिएका छन्, त्यो कुरा चाहिँ आजको बैठकमा उहाँले उठाउनु भएको छ। र गेन्द्र साईजी जो यिनीहरूको यो चलखेल छ जो एउटा पार्टीभित्र अहिले हेर्नुहोस् चलखेल नभनौ नाटक मञ्चन, चर्चिकला यसलाई चर्चिकला भन्नुजी, यो नाटक मञ्चन त्यो चर्चिकला गर्छ नि तपाईँको उरे त्यो ड्रमाली चर्चिकला, एउटा त्यो पहिला भन्थे क्या रोमो अरे कि रोमियो हो, पुरा रोम जलिरहँदाखेरि बाँसुरी बजाएर बसिरहेको थियो अरे क्या, देश मर्न लागिसक्यो, अब 25 गते सचिवालय, तिमीहरू 25 गते गर या 26 गते गर, जनताको लागि काम होइन। माधव नेपालले पदबाट तपाईँको अध्यक्ष पद अस्वीकार गर्ने बित्तिकै कोरोना हट्ने भइदिए, हामी ताली पठाउनु थियौँ क्या तलबाट, 25 गते कमिटीको बैठक चाहिँ लागेको छ सर, यिनीहरू जे गरे गरून् कोरोनाको अन्त्यको मिटिङ होइन, कोरोना अन्त्यको मिटिङ भइदिया भइदिया भए हामीले स्वागत गर्छौँ। ओके गेन्द्र साईजी, जाँदा जाँदै विश्वभरि छरिएर बस्नुहुने त सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ? सबै दर्शक महानुभावलाई मेरो आग्रह के छ भने अब नेपाली नागरिकहरू सचेत भन्नुहोस्, हेर्नुहोस् सर हामी सचेत नभएर हो, आज खड्ग ओलीको विरोध गर्नु भन्ने आवश्यकता छैन, हामीले नै खड्ग प्रसाद ओलीलाई निर्वाचनमा जिताएको हो, किनकि हामी सचेत भइदिएको भइदिया भइदिया भए हामीले यिनीहरूलाई गलत काम गर्न यिनीहरू पनि हामीसँग डराउँथे क्या, हामी सचेत छैनौँ, उनीहरूलाई कालो चस्माले हेर्छौँ, अझै पनि तपाईँको आएपछि हामी सचेत हौँ, रेसनल नागरिक हौँ, सचेत नागरिक बनौँ, दुधलाई दुध र पानीलाई पानी भनौँ। हिजोको मेरो एउटा स्टाटस हेर्दाखेरि उहाँहरूले मलाई हाँसो लाग्यो क्या, नेपालका नागरिक कुन लेभलका रहेछन् भनेर, हामी नागरिक कस्तो लेभलमा रहेछौँ अहिले पनि 21औं शताब्दीमा पनि केही कुरा पनि बुझ्दैनौँ क्या, बुझ्ने कोसिस गरौँ, हामी सचेत नागरिक बनिदियौँ भनेपछि बल्ल मुलुक बन्छ, नेताले मुलुक बनाउने होइन, नागरिकले मुलुक बनाउने हो, नागरिक सचेत बनाऊ, सहीको सही बनाऊ, दुधको दुध गरौँ, पानीको बुझौँ, पुरा प्रष्टै बुझेर अगाडि बढौँ, बल्ल देश विकास हुन्छ। विश्वका कुनै पनि मुलुक नागरिक सचेत नभएर मुलुक विकास हुँदैन, नागरिक सचेत बनाऊ, सचेत बनाऊ, कोरोना लकडाउन छ, सुरक्षित बसौँ, सरकारको भर छैन, अब आफ्नो ठाउँमा सुरक्षित बसौँ, आवाज उठाउँ, अर्थमन्त्रीलाई नेपाल ल्या भनौँ, इकोनोमिक्स यसरी अगाडि बढा भनेर आवाज उठाउँ, त्यो आवाज सकिँदैन भने जसले आवाज उठाएको त्यसको विरोध नगर, दोषी चस्माले नहेर, मेरो एक इच्छा आग्रह सबै। ओके, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद केन्द्र साईजी। दर्शक महानुभावहरू, उहाँहरू छ हाम्रो नेपाल हामी नेपालीका संयोजक केन्द्र साईजी, र आजको यो बहस हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ, त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र याचित हाम्रोका voicenepal@gmail.com पठाउन नबिर्सनुहोला। भोइस नेपालको केन्द्र कार्यालय क्यालिफोर्निया र हाम्रो दोस्रो केन्द्र कार्यालय रामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज भन्ने यात्रामा हामी निरन्तर अघि भएर अगाडि बढिरहेका छौँ र तपाईँहरूको आवाज हाम्रो आवाज हो, र केन्द्र साईजी र म याचित हाम्रोकार बिदा चाहन्छु।